यो परिवर्तन उचित छैन, संघीयता ठीक छैन, गणतन्त्र ठीक छैन, समावेशी समानुपातिकता ठीक छैन, अलि ठुलै घन प्रहार नपर्यो, ह्यामर हान्न पर्यो भन्ने कुरा राख्नु भएको छ। अब यो मलाई त अलि ठुलै गर्न मन त छ, अलि धेरै ठुलो गर्न मन पनि छ, छैन चाहिँ जलाल नोकरशाहको गणतन्त्र हुने हो भन्ने लडाई गम्भीर रूपले सुरु हुनेछ। गणतन्त्र आउँदैमा जनताको अन्तिम जित हुने छैन, त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनको निम्ति हामी फेरि अझै गम्भीरताको साथ, अझै दृढताको साथ, अझै एकताबद्ध रूपले हामी अगाडि बढ्नुपर्छ त्यसलाई जनताको गणतन्त्र बनाउनको निम्ति। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीज्यू, माननीय सदस्यहरू, अतिथिका रूपमा उपस्थित अन्य नेता साथीहरू, उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, सबभन्दा पहिला त म तपाईँहरूले लिएको पहल कदमीको लागि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले समाजवादी शैक्षिक मञ्च नेपाल गठन गर्ने र त्यसको घोषणा गर्ने कार्यक्रमको रूपमा पनि यसलाई राख्नु भएको छ र यहाँ शङ्करजीले त्यसको अवधारणा पत्र यहाँ पढेर पनि सुनाउनु भयो। यो पहल कदमी आफैमा धेरै महत्त्वपूर्ण पहल कदमी हो शिक्षकहरूको तर्फबाट दिइएको। हामीले चारवटा राजनीतिक दलको समाजवादी मोर्चा बनाएका थियौँ, तपाईँहरूले हामीलाई चिनेर कतिवटा भयो आठवटा दलको आठवटा शिक्षक सङ्गठनहरूको समाजवादी शैक्षिक मञ्च भनेर बनाउनु भएको छ, म फेरि पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आजै यहाँ नेपालको शैक्षिक आन्दोलन र विद्यालय शिक्षा विधेयक 2080 बारेमा पनि राजकुमार बरालजीको तर्फबाट यहाँ एउटा प्रस्तुति बडो मार्मिक र गम्भीर ढङ्गले भएको छ, यो अन्तर्क्रियाको लागि पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र आजै फेरि विश्व शिक्षक महासङ्घ वर्ल्ड फेडरेसन अफ टिचर्स युनियन त्यसको नेपाल च्याप्टरको पनि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ, त्यसको लागि पनि म सफलताको शुभकामना भन्न चाहन्छु। मैले अहिले धेरै लामो व्याख्या गर्न सम्भव छैन, मैले धेरै टोलीहरूलाई बालुवाटारमा पर्खिनुहोस् म छिटै आउँछु म शिक्षकको एउटा कार्यक्रममा सहभागी भएर भनेर आएको छु। म 2 बजे पुग्ने कुरा गरेको थिएँ, 2 बजे नै सकेको छ र त्यसमाथि अघि अनिलजीले र राजेन्द्रजीले कयौँ महत्त्वपूर्ण कुरा यस सन्दर्भमा राखि पनि सक्नु भएको छ, त्यस कारण मैले लामो भन्न त्यति आवश्यक पनि ठानेको छैन। अनि मन्त्रीजीले पनि आफ्नो तर्फबाट विधेयकको सम्बन्धी कुरा पनि र अन्य शैक्षिक विषयको कुरा पनि यहाँ प्रस्तुत भएको छ। म अहिले तपाईँहरूले चाहिँ समाजवादी शिक्षक मञ्च नेपाल भनेर गठन गर्दै गर्दा घोषणा गर्दै गर्दा शिक्षामा दलाल पुँजीपतिहरूको हैकम अन्त्य गर्ने र स्वतन्त्र शिक्षा नीति जनवादी समाजवादी शिक्षा नीतिको कुरा गर्दै गर्दा म तपाईँहरू सबैलाई राजेन्द्र पाण्डेजीले भने जस्तै म तपाईँहरूलाई हिजो हामी क्रान्तिमा हुँदा जनयुद्धमा हुँदा गरेको एउटा प्रसङ्ग तपाईँहरूलाई सुनाउन चाहन्छु। हामी रुकुम जिल्लाको चुनमानमा पार्टीको बैठक गर्दै थियौँ, त्यति बेला शान्तिपूर्ण आन्दोलनमा भएका राजनीतिक दलहरूसँग हाम्रो प्रत्यक्ष परोक्ष संवाद पनि चलिराखेको थियो निरङ्कुश तन्त्रका विरुद्ध र त्यसलाई वैधानिकता दिने उपायहरूको खोजी पनि भइरहेको थियो र त्यो चुनमानको बैठकमा मैले गम्भीर ढङ्गले नेपाली जनक्रान्तिको भविष्यबारे, राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापनाको सम्भावनाबारे र त्यसपछिको राजनीतिक घटनाक्रम कसरी जान सक्छ भन्ने बारे आकलन गरेर एउटा दस्तावेज केन्द्रीय समितिमा मैले प्रस्तुत गरेको थिएँ। मैले
मैले त्यसको व्याख्या गर्न खोजेको होइन। त्यहाँ के भनिएको थियो भने नेपालमा जनयुद्धले आर्जन गरेको शक्ति, जनआन्दोलनको शक्ति, शान्तिपूर्ण आन्दोलनमा रहेका राजनीतिक दलहरूसँग माओवादीको भइराखेको वार्ता सम्वाद समेतका पृष्ठभूमिमा सिधै नेपालमा ठुलो आँधी हुरी आउन सक्छ र देश गणतन्त्रमा पुग्छ पुग्ने आत्मविश्वासको साथ मैले दस्तावेजमा उल्लेख गरेको थिएँ। र नेपाल मौलिक तरिकाले कुनै किताबमा जस्तो कुनै देशको नक्कल गरे जस्तो गरी होइन, नेपालको आफ्नो मौलिकता सहित नेपाल गणतन्त्रमा प्रवेश गर्नेछ र गणतन्त्रमा प्रवेश गरेपछि अर्को एउटा लडाईँ त्यहाँ सुरु हुनेछ शान्तिपूर्ण प्रतिस्पर्धा सहित। त्यो गणतन्त्र जनताको गणतन्त्र हुने हो कि दलाल नोकरशाहको गणतन्त्र हुने हो भन्ने लडाईँ गम्भीर रूपले सुरु हुनेछ। गणतन्त्र आउँदैमा जनताको अन्तिम जित हुने छैन। त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनको निम्ति हामी फेरि अझै गम्भीरताको साथ, अझै दृढताको साथ, अझै एकताबद्ध रूपले हामी अगाडि बढ्नुपर्छ। त्यसलाई जनताको गणतन्त्र बनाउनको निम्ति प्रतिक्रियावादीहरू, यथास्थितिवादीहरू, साम्राज्यवादीहरू, सबै खाले प्रभुत्ववादीहरू त्यो गणतन्त्रलाई दलाल पुँजीपति र नोकरशाहको गणतन्त्र बनाउन, साम्राज्यवादीहरूको गणतन्त्र बनाउन उनीहरूले पनि सम्पूर्ण तागत लगाउनेछन् भनेर लेखिएको थियो। त्यस यताको बाह्रपन्थी समझदारीदेखि विस्तृत शान्ति सम्झौता हुँदै संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म मैले के महसुस गर्छु र तपाईँ सम्पूर्ण शिक्षक साथीहरूलाई यो विषयमा विचार गर्न, चिन्तन गर्न, तपाईँहरू यहाँ विभिन्न समूहसँग सम्बन्धित शिक्षक साथीहरू हुनुहुन्छ, मेरो त्यो विश्लेषण त्यति बेलाको र अहिलेको राजनीतिक परिस्थिति या शान्ति प्रक्रियामा प्रवेश गरे यताका सङ्घर्षहरू, राजनीतिक सङ्घर्षहरू, वैचारिक सङ्घर्षहरू, वर्ग सङ्घर्षहरू सबैलाई एकै ठाउँमा राखेर हेऱ्यो भने हरेक क्षेत्रमा यो परिवर्तन अब समाजवादी गणतन्त्रतिर अगाडि बढ्ने हो कि फेरि एउटा निरङ्कुशतातिर, फेरि दलालहरूको सम्पूर्ण हैकम कायम भएको नेपालको राष्ट्रिय स्वाधीनता अझ पनि खुम्चिने वा दुर्घटनामा पर्ने खतरा भएको गणतन्त्रतिर जाने हो। यो लडाईँ सर्वत्र छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले निकै ठुलो र पेचिलो बहस र सङ्घर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुन्छ भन्नेसम्म लेख्न सफल भएकै हो। एक थरी मान्छेहरूले त्यसलाई समाजवाद उन्मुख भन्न चाहेको थिएनन्। हामीले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकार हुनेछन् भनेर संविधानमा मौलिक अधिकारको प्रावधानमा त्यसलाई राखिएको पनि छ। त्यो आफैमा महत्त्वपूर्ण कुरा पक्कै पनि हो। समाजवादको भूलको रूपमा हामीले नेपाली अर्थतन्त्रको कुरा गर्दा सहकारी, निजी र सार्वजनिकको सहकार्यबाट अगाडि जाने भनेर कुरा गरेका छौँ। त्यो पनि आफैमा महत्त्वपूर्ण कुरा हो नै। र अहिले हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको हुँदै समाजवादतिरको यात्रा सुरु गर्ने कुरा गरेका छौँ। यो आफैमा यी सबै तपाईँ एउटा श्रृङ्खलामा हेर्नुभयो भने श्रृङ्खलामा एउटा पक्ष समाजवादको निम्ति वातावरण बनाउन लडिराखेको छ भने अर्को यो परिवर्तन उचित छैन, संहिता ठिक छैन, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षामा सुधारको जो कुरा गरिएको छ ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर एउटा अर्को विचार, अर्को प्रवृत्ति, अर्को शक्ति, अर्को तागत त्यतापट्टि लागिराखेको छ र लडाइँ जारी छ। तपाईँहरू अहिले शिक्षाको कुरा गर्दा समाजवादी शिक्षा तपाईँले तत्काल कार्यनैतिक रूपले भन्न सक्नुहुन्न, भन्नुको कुनै खास तात्विक अर्थ पनि छैन। तपाईँहरूले भन्न सक्ने अहिले कुरा
समाजवाद उन्मुख शिक्षा किन हामी जसरी संविधानमा समाजवाद उन्मुख राज्य भनेका छौ र समाजवाद उन्मुख राज्यको नीति या मौलिक अधिकारको नीति या समाजवादी शिक्षाको नीति लड्ने पार्टीहरू नेताहरू विचारहरू प्रवृत्तिहरू जसरी समाजवादको आधार तयार पार्ने कुरा उच्च प्राथमिकतामा राखेर अगाडि बढेका छन् हाम्रा शिक्षक साथीहरूले पनि शिक्षक संगठनहरूले पनि समाजवाद उन्मुख हाम्रो शिक्षा नीति कस्तो हुने आजको आजको देशको यथार्थमा आजको दलाल पुँजीवाद र राष्ट्रिय पुँजीवादको बीचको लडाईँमा हामी कुन पक्षमा उभिने र हाम्रो शिक्षा नीतिले राष्ट्रिय स्वाधीनताको सुदृढीकरण गर्दै राष्ट्रिय पुँजीको विकास गर्दै सामाजिक न्याय र समृद्धिको बाटोबाट समाजवादको आधार खडा गर्ने 21औं शताब्दीमा त्यो 19औं शताब्दीको नकल गरेर पनि हुन्न त्यो 20औं शताब्दीको नकल गरेर पनि हुँदैन त्यो बाटो खोज्नु पर्ने छ म के खान्छु भने तपाईहरुले समाजवादी शैक्षिक मञ्च नेपाल गठन गर्ने र घोषणा गर्ने गर्दै गर्दा हामीले समाजवादी मोर्चा भनेर अझ त्यसलाई विस्तारित गर्ने अस्ति मात्रै हामी बैठक बसेर आलोपालो प्रणाली अनुसार लिडरसिपको पनि आलोपालोमा लगिएको छ र हामीले फेरि सडकबाट पनि पहल लिने बल गरिएको छ मलाई लाग्छ तपाईहरुले समाजवादी शैक्षिक मञ्च नेपाल निर्माण र घोषणा गरेर शिक्षा क्षेत्रमा समाजवादी मोर्चाकै भूमिकालाई तपाईहरुले अगाडि बढाएको मैले महसुस गरेको छु यस अर्थमा यसलाई मैले महत्त्वपूर्ण ठानेको छु अब नेपालको शैक्षिक आन्दोलन र विद्यालय शिक्षा विधेयकको बारेमा कुरा गर्दा यहाँ पनि म त्यही लडाई देख्छु मैले अघि भने जस्तै समाजवादतिर शिक्षा क्षेत्रमा लैजाने हो या दलाल पुँजीवादतिर भन्ने लडाई यहाँ पनि चलिराखेकै छ मैले प्रधानमन्त्रीको हैसियतले क्याबिनेटबाट पनि यो शिक्षा विधेयक विद्यालय शिक्षा विधेयक लामो समयदेखि लड्किरहेको स्थितिमा यसलाई छिटोभन्दा छिटो क्याबिनेटबाट पारित गरेर सदनमा पुर्याउने भन्दा चाहिँ पहिला हामीले सामान्य रूपले चाहिँ हेरिएको थियो क्याबिनेटमा आउने बेलासम्म त त्यसमा केही संशोधन भइसकेछ कहीँ न कहीँ कसै न कसैले जानेर बुझेर त्यसमा चाहिँ गडबड गरेको देखियो र मैले क्याबिनेटबाट समितिमा पठाएर फेरि फिर्ता ल्याएर त्यसलाई त्यहाँ केही परिमार्जन गरेपछि मात्रै सदनमा लाने कुरा गरिएको हो सायद तपाईँलाई यो कुरा जानकारी पक्कै पनि होला र म विदेशमा भएको बेलामा यो दर्ता हुने प्रक्रियातिर गयो तपाईँहरूले जबरजस्त आन्दोलनको वातावरण बनाउनु भयो हजारौँ शिक्षकहरू एकै दिनमा बडो आकस्मिक ढङ्गले जसरी तपाईँहरू प्रस्तुत हुनुभयो मलाई भित्रबाट खुसी र गर्वको पनि महसुस भयो किनभने शिक्षकहरूले यति छिटो पहल लिएर राज्यमाथि या त्यो प्रवृत्तिमाथि दबाब सृष्टि गर्ने काम गरेकोमा म खुसी हुँदै मैले त्यति बेलाका कायम मुकाम प्रधानमन्त्री हाम्रो पूर्णबहादुर खड्का हुनुहुन्थ्यो उहाँलाई र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई मैले खबर गरेर तुरुन्तै वार्ता गर्ने शिक्षकहरूसँग सहमति गर्ने र संविधानको विधेयक परिमार्जनको निम्ति अगाडि बढ्ने यसको कुनै विकल्प छैन भनेर मैले विदेशबाट नै निर्देशन गरेपछि तपाईँहरूसँग वार्ता भयो सहमति भयो र त्यसपछि तपाईँको आन्दोलन पनि रोकियो म यो कुरा पनि जानकारी गराउन चाहन्छु अहिले तपाईँहरूसँग भएको सहमति अनुसार नै संशोधनहरू त्यहाँ थुप्रै संशोधनहरू परेका छन् हामी छलफल गर्दैछौँ गठबन्धनभित्र पनि गठबन्धन बाहिर पनि प्रतिपक्षसँग पनि छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ बनाउने र यो विधेयकलाई सकेसम्म समझदारीका साथ पारित गर्ने कोसिस छ अघि राजनीतिले भन्नुभयो तपाईँहरूको एउटा पञ्च जो हामीले संविधानमा धेरै विचार गरेर राखियो या
बाबा देशमा आज राखियो या केगरी राखियो त्यो त एउटा बाटो छ तर स्थानीय तहलाई चाहिँ विद्यालय माध्यमिक तह सम्मको सम्पूर्ण अधिकार दिने भनेर जे लेखियो र त्यो सँग अहिले तपाईहरुका इन्ट्रेस्टहरु भनौं न तपाईहरुका स्वार्थहरु जान बाँधिराखेका छन् हामीले देखेका छौं संविधान नै संशोधन गर्नुपर्ने आवश्यकता छ बिना संविधान संशोधन त्यसलाई सम्बोधन गरिहाल्न धेरै नै कठिन छ म तपाईहरुलाई के भन्न चाहन्छु भने जरुरी पर्छ भने वातावरण बनाउने र संविधान संशोधन सम्म पनि जानुपर्ने हुन्छ शिक्षकहरुको हकको निम्ति शिक्षा क्षेत्रको सुधारको निम्ति भन्ने कुरा पनि मैले राजनीतिक तहमा छलफल सुरु गरेको कुरा पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु यद्यपि त्यो छलफलबाट अहिलेसम्म कुनै ठोस निष्कर्षमा चाहिँ पुगिएको छैन अब त्यसको साथै विद्यालय कर्मचारीहरु त्यो बाल शिक्षासँग सम्बन्धित समस्याहरु अन्य तमाम समस्याहरु पनि तपाईहरुले जे उठाउनु भएको छ यो विधेयक मार्फत त्यसलाई सम्बोधन गर्ने हाम्रो कोसिस छ मेरो पुरै कोसिस छ यहाँ तपाईहरुले पेश गरेको चाहिँ अवधारणा पत्र अनुसार राजनीतिक नेतृत्वबाट अलि ठुलै घन प्रहार नपरे हामी हान्न पर्यो भन्ने कुरा राख्नु भएको छ अब यो मलाई त अलि ठुलै गर्न मन त छ अलि धेरै ठुलो गर्न मन पनि छ छैन चाहिँ तर गिवन कन्डिसन भन्ने कुरा पनि तपाईहरुले हेरिराख्नु भएको छ त्यो पनि कन्फ्लिक्ट एनालाइसिस अफ द कन्टेन्ट कन्डिसन भन्ने कुरा पनि छ तै पनि तपाईहरुले जे सुझावहरु यहाँ राख्नु भएको छ मेरो ध्यान आकर्षित भएको छ किनभने म प्राय शिक्षकहरुको कार्यक्रम र शिक्षकहरुको अभिव्यक्ति सुन्न लालायित नै हुने गर्छु मैले सधैं भन्दै आएको छु नेपालको राजनीतिक क्रान्तिमा शिक्षकहरुको भूमिका अग्रणी छ कतिपय बेला त निर्णायक जस्तै देशभरि जनचेतना फैलाउनमा शिक्षकहरुको भूमिका अद्वितीय नै छ संसारभरि पनि हुने गर्दछ नेपालमा विशिष्ट रूपले शिक्षकहरुकै कारणले यो परिवर्तन सम्भव भएको हो अहिले पनि प्रतिगमनतिर जान चाहने तत्व र प्रवृत्तिका विरुद्ध शिक्षकहरु जाग्दा त्यसलाई रोक्न सकिन्छ भन्ने मेरो विश्वास कायम छ हुन सक्छ राजनीतिले अघि भन्नुभयो उहाँ पनि शिक्षक नै हो उहाँले 39-40 कुरा गर्नुभयो म 33-34 कुरा गर्छु म पनि शिक्षकै थिएँ उहाँको नजिकै उहाँ धादिङमा हुनुहुन्थ्यो गोर्खामा थिए टिचर भएर नै मैले राजनीति सुरु गरेको हो भूमिगत रूपमा अहिले गोर्खामा तपाईँहरू हेर्नुभयो भने माओवादीको जो देख्नुहुन्छ कहीँ न कहीँ 33-34 साल 35 सालसम्म म गोर्खा बसेर शिक्षक हुँदाखेरि मैले जति मेहनत गरेको थिएँ राजनीतिक ढङ्गले सङ्गठन बनाउन त्यही फुलेको फलेको खान्छु म चाहिँ त्यस कारण शिक्षकहरूप्रति कहीँ न कहीँ एउटा अनुराग चाहिँ हामी शिक्षकबाट आएर राजनीतिक नेतृत्वमा पुगेका मन्त्री प्रधानमन्त्री भएकाहरूको आफ्नो जन्मप्रति आफ्नो उद्गम स्थलप्रति उद्गम क्षेत्रप्रति एउटा अनुराग हुने नै रहेछ त्यसो भएर तपाईँहरूका मुद्दा र समस्या समाधानका निम्ति मेरो पुरै सहयोग समर्थन तपाईँहरूमा रहनेछ भन्ने विश्वास व्यक्त गर्दै र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा धन्यवाद